उसके जैसी न कोई नाज़नीन, शाही जोड़ा पहन के वही तो मेरी स्वीट हार्ट है। यस भिडियो प्रिभ्यू त अलरेडी हेर्नुभयो। यस्तो टाइपको भिडियो जताततै ट्रेन्डमा रहेछ। टिकटकमा हजुरले पनि इजी तरिकाले बनाउन सक्नुहुन्छ। फर्स्टमा त अलाइट मोसन एप डाउनलोड गरेको हुन्छ, सेकेन्डमा XML फाइल र ब्याकग्राउन्ड म्युजिक। सो अनि हामीले पिएनजी पनि डाउनलोड गरेको हुनुपर्छ। सो यस्तो टाइपको पिएनजी रहेको छ। हजुरलाई चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिनेछु र यसमा आफ्नो लोगो कसरी एड गर्ने, नेमको लोगो हजुरले यसमा पनि सिकाउनेछु। सो फर्स्टमा चाहिँ हामीले ब्याक आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पिक्सल ल्याब चाहिँ डाउनलोड गरेको हुनुपर्छ। पिक्सल ल्याब डाउनलोड गरिसकेपछि हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु पिक्सल ल्याबको पनि। सो पिक्सल ल्याब ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि 3 डटमा क्लिक गर्नु होला र इमेज साइजमा जानु होला। इमेज साइजमा गइसकेपछि यतापट्टि चाहिँ हामीले विडथमा चाहिँ 720 राखिदिनु होला र यतापट्टि चाहिँ ठ्याक्कै 1280 राखिदिनु होला। सो ओके गर्नु होला। ओके गरिसकेपछि न्यू टेक्स्टलाई चाहिँ डिलिटको अप्सनमा क्लिक गरेर हजुरले डिलिट गरिदिनु होला र प्लसमा क्लिक गरेर फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी आउनेछ। सो गइसकेपछि इमेजमा जानु होला। इमेजमा गइसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको हाम्रो पिएनजी रहेछ। यसमा यो पिएनजीलाई सिलेक्ट गरेर ओके गर्नु होला। ओके गरिसकेपछि यसलाई चाहिँ यसरी साइज बढाउनु होला। ठुलै साइज बनाउनु होला। बढाइसकेपछि अब हामी यहाँ देख्न सक्नुहुन्छ अब यहाँनिर माथि प्लसको बटन रहेछ, त्यसमा क्लिक गर्नु होला र टेक्स्टमा क्लिक गर्नु होला। फेरि यहाँ देख्न सक्नुहुन्छ पेन्सिलको बटन रहेछ, त्यसमा क्लिक गर्नु होला। फेरि प्लस पेन्सिलमा क्लिक गर्नु होला र हजुरको कुन नेम लोगो रहेको छ त्यो नेम लोगो एड गर्नु होला। मैले एसको एड गर्नेछु। सो क्याप्टर राख्नु चाहनुहुन्छ भने क्याप्टर राख्नु होला। यहाँ टीको अप्सन रहेछ, त्यसमा क्लिक गरेर ओकेमा क्लिक गर्नु होला। गरिसकेपछि एमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी स्लाइड गर्दै जानु होला र साइजमा जानु होला र आफ्नो साइज पनि बढाउन सक्नुहुन्छ र यसमा यहाँ ल्याएर ठ्याक्कै राखिदिनु होला। राखिसकेपछि फेरि ओके गर्नु होला। ओके गरिसकेपछि यहाँनिर हामीले फन्ट पनि दिनुपर्ने हुन्छ। सो फन्टमा क्लिक गरेर हजुरले यहाँनिर देख्न सक्नुहुन्छ बगर सेन्स ब्लड रहेछ, यसमा यो फन्ट दिनेछु। मैले दिइसकेपछि हजुरले पनि यही दिनु होला। सो ओके गर्नु होला। ओके गरिसकेपछि हामीले फेरि यहाँनिर पोजिसन पनि मिलाउनु पर्ने हुन्छ। सो फेरि साइडमा जानु होला, फेरि घटाउनु होला। यसलाई गइसकेपछि यसरी सार्दै मिलाउन सक्नुहुन्छ हजुरले। यसरी मिलाउन सक्नुहुन्छ र यसको साइज पनि घटाउन सक्नुहुन्छ। यसरी स्लाइड गर्दै मिलाउनु होला। यसलाई चाहिँ यसको पोजिसन पनि मिलाउन सक्नुहुन्छ हजुरले। यहाँ पोजिसनको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला र तल माथि गर्न सक्नुहुन्छ यसरी। सो दायाँ बायाँ पनि गर्नु सक्नुहुन्छ, राइट लेफ्ट गरिसकेपछि हजुरले यसरी राइट गर्नु होला। गरिसकेपछि यहाँनिर हाम्रो सानो रहेछ, यसरी राखिदिनु होला। गरिसकेपछि फेरि माथि प्लस टिक्ने साइडमा रहेछ क्यामेरा जस्तै अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरेर सेभ एज अ इमेजमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले यहाँ देख्न सक्नुहुन्छ कस्टम रहेछ, त्यसमा क्लिक गर्नु होला र अल्ट्रामा क्लिक गर्नु होला, राखिदिनु होला र सेभ टु ग्यालेरीमा सेभ गर्नु होला। ग्यालेरीमा सेभ हुनेछ। गरिसकेपछि फेरि हामीले अर्को पनि एड गर्नुपर्ने हुन्छ, अर्को खालको पिएनजी। सो यसलाई चाहिँ 3 डटदेखि तल रहेछ, त्यसमा क्लिक गरेर हजुरले यसलाई चाहिँ डिलिट यहाँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन र त्यसमा डिलिट गरिदिनु। गरिसकेपछि फेरि हामीले यहाँनिर देख्न सक्नुहुन्छ फेरि त्यसमै क्लिक गर्नु होला। फेरि प्लसमा क्लिक गर्नु होला। फेरि फ्रम ग्यालेरीमा जानु होला। गरिसकेपछि फेरि अर्को लोगो पिएनजी रहेछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि यसलाई 9:60मा ल्याउनु होला र फेरि राइट गर्नु होला। गरिसकेपछि फेरि यसलाई फेरि पेजको अप्सनमा क्लिक गर्नु होला र ब्याक फ्रन्टमा दिन सक्नुहुन्छ र दिइसकेपछि फेरि हामीले फेरि यसलाई पोजिसन ल्याउनु एमा जानु होला। गइसकेपछि फेरि यसको पोजिसन फेरि यसरी सार्न सक्नुहुन्छ। राइट हामीले लेफ्टतिर लाग्नुपर्ने हुन्छ। सो माथि लगाउनुपर्छ। गरिसकेपछि फेरि सो गाइस यसको पोजिसन पनि राख्न सक्नुहुन्छ हजुरले। पोजिसन हजुरले यसरी फिङ्गरले नि यताउता गर्नुभयो भने सानो हुनेछ, त्यसैले पोजिसनमा क्लिक गरेर हजुरले यहाँ देख्न सक्नुहुन्छ। फेरि माथि गर्नु होला, फेरि लेफ्टतिर लग्नु होला, फेरि राइटतिर लग्नु होला, फेरि तल्लो साइड लग्नु होला। गरिसकेपछि फेरि राइट गर्नु होला र हजुरको साइज पनि बढाउन सक्नुहुन्छ। यसरी मिलाउनु होला। यसरी सानो हुनेछ। फेरि यहाँ देख्न सक्नुहुन्छ साइज हामीले घटाउनु पर्ने हुन्छ। सो साइजमा क्लिक गरेर यसरी
साइज घटाउन सक्नुहुन्छ। फेरि हामीले पोजिसन मिलाउनु पर्ने हुन्छ, पोजिसन पनि मिलाउनु पर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो तल साइड गर्नु होला र राइटतिर जानु होला। सो गरिसकेपछि हाम्रो यसरी बन्नेछ। गरिसकेपछि फेरि माथि क्यामेराको अप्सनमा क्लिक गरेर सेभ एज अ ग्यालेरीमा क्लिक गर्नु होला। फेरि कस्टममा क्लिक गरेर अल्ट्रामा क्लिक गरेर सेभ टु ग्यालेरीमा क्लिक गर्नु होला। गरिसकेपछि अब चाहिँ हाम्रो सेभ भइसकेको छ। गरिसकेपछि अब हामीले चाहिँ अलाइट मोसनमा जानुपर्ने हुन्छ। हजुरले चाहिँ XML इनपुट गर्नु होला। अलाइट मोसनमा इनपुट गरिसकेपछि फेरि अलाइट मोसनमा क्लिक गर्नु होला। यसरी ओपन गर्नु होला अलाइट मोसन एप। गरिसकेपछि हाम्रो यसरी बन्ने छ। यहाँ देख्न सक्नुहुन्छ स्टाइलको इन्टरफेस यस्तो टाइपको इन्टरफेस हो। प्रोजेक्ट्समा जानु होला। गइसकेपछि स्विट हार्ड टेक क्यापकट रहेको छ, यसमा क्लिक गर्नु होला। यस्तो टाइपको हाम्रो XML रहेछ, यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि हामीले फेरि यहाँ यसरी स्क्रल गर्नु होला। गरिसकेपछि लभ PNG फोटो इयर कपी रहेको छ, यसमा क्लिक गर्नु होला। सो गरिसकेपछि कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले कुन फाइलमा सेभ गर्नुभएको छ सेभ त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ प्लसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। अघिकै PNG रहेछ हाम्रो, यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर आफ्नो फोटो एड गर्नुपर्ने हुन्छ। यहाँनिर सो आफ्नो फोटो याद गर्नु होला। सो यहाँनिर जुम गरिदिनेछु। सो देख्न सक्नुहुन्छ फर्स्ट फाइलमा क्लिक गर्नु होला। सो ओके गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि यहाँ देख्न सक्नुहुन्छ मिडिया नट फन्टमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि कुन फाइलमा आफ्नो फोटो राख्नुभएको छ हजुरले त्यो फाइललाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले फोटो सिलेक्ट गर्नेछु। सो प्लसमा सिलेक्ट गरेर प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि नेक्स्ट फाइलमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि हामीले फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि स्लाइड गर्दै जान्छु मैले। गरिसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ फेरि हामीले मैले अर्कै फोटो चुज गर्नेछु। मैले त हजुरले पनि चुज गर्नु होला आफ्नो फोटो। सो प्लसमा क्लिक गर्नु होला। चुज गरिसकेपछि फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि हामीले नेक्स्टमा यहाँनिर सो यहाँ देख्न सक्नुहुन्छ जो वन के भन्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा क्लिक गर्नु होला। फेरि हाम्रो नेक्स्ट PNG रहेछ त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गर्नु होला। फेरि कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि यसरी स्लाइड गर्दै जानु होला। मेरो यहाँ देख्न सक्नुहुन्छ यसमा रहेछ। सो मैले यहाँ सिलेक्ट गरिसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक जानु होला। फेरि ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि आफ्नै अब यहाँनिर चाहिँ हजुरले आफ्नै फोटो एड गर्नुपर्ने हुन्छ। सो आफ्नै फोटो एड गर्नु होला यहाँ चाहिँ। सो यो फोटोमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर फेरि अर्कै फाइलमा रहेछ यो फोटोहरू। सो स्लाइड गर्दै जान्छु मैले चाहिँ। गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले फोटो सिलेक्ट गरेँ सन्जित र परम्पराको। सो सिलेक्ट गरेपछि एड गरिसकेँ मैले। प्लसमा क्लिक गरेपछि फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आइसकेपछि फेरि हामीले स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै गइसकेपछि फेरि यो फोटोमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि स्लाइड गर्दै आफ्नो फोटोहरू सिलेक्ट गर्नु होला। सो सिलेक्ट गर्नु होला। फेरि प्लसमा क्लिक गर्नु होला। गरेपछि फेरि ब्याकमा क्लिक गर्नु होला। फेरि ब्याक क्लिक गर्नु होला। सो यहाँनिर जुम गरिदिनेछु। सो यहाँ देख्न सक्नुहुन्छ फेरि यो फोटोमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि यहाँनिर स्लाइड गर्दै जानु होला। गरिसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ मेरो नेक्स्ट फोटो एड गरेँ मैले। अर्कै फोटो एड गरेर हजुरले पनि गर्न सक्नुहुन्छ। सो एड गरेपछि फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याकमा क्लिक गर्नु होला। फेरि ब्याकमा फेरि यसो स्लाइड गर्दै जानु होला। हाम्रो फेरि फोटो एड गर्नुपर्ने हुन्छ यहाँनिर नेक्स्ट। सो यो फोटोमा क्लिक गर्नु होला। सो यो फाइलमा सो ओकेमा क्लिक गर्नु होला। सो कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि हामीले अर्को नेक्स्ट फोटो एड गर्नेछु मैले चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट फोटो एड गरिसकेपछि फेरि प्लसमा क्लिक गरेँ मैले। क्लिक गरेपछि फेरि ब्याक गरेँ। फेरि ब्याक गर्नु होला। हजुरले पनि यस्तै गर्नु होला। सेम यस टाइपले पनि गर्नु होला। सो फेरि यो फोटो क्लिक गर्ने।
लेयर नेक्स्ट लेयरमा। सो ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि मैले नेक्स्ट फोटो एड गर्नेछु, यहाँ देख्न सक्नुहुन्छ। सो एड गरेँ मैले, एड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। फेरि प्लसमा क्लिक गरेँ, क्लिक गरिसकेपछि फेरि ब्याक आएँ, फेरि ब्याक आएँ। हजुरले पनि यही टाइपले गर्नु होला। गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्टार्टेड पोजिसनमा जानु होला। सो स्लाइड गर्दै गइसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब मैले चाहिँ सो स्टार्टेड पोजिसनमै जानु होला। सो माथि स्क्रोल डाउन गर्नु होला। यसलाई क्लिक गरेर हजुरले ओकेमा क्लिक गरेर हजुरले यसलाई डिलिट गर्नु, ब्याकग्राउन्ड म्युजिक रहेको हुन्छ। सो गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्लसमा क्लिक गर्नु होला, मिडियामा जानु होला। मिडियामा गइसकेपछि हजुरले चाहिँ कुन फाइलमा ब्याकग्राउन्ड म्युजिक राख्नु भएको छ त्यो फाइललाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि ब्याकग्राउन्ड म्युजिकलाई क्लिक गरेर सिलेक्ट गर्नु होला। गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फेरि त्यो भिडियो क्लिपलाई क्लिक गर्नु होला। त्यो ब्याकग्राउन्ड म्युजिकलाई क्लिक गरिसकेपछि फेरि 3 डटमा क्लिक गर्नु होला र एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला, सरी फेरि यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला, त्यो भिडियो क्लिपलाई क्लिक गरेर ओके गर्नु होला। ओके गरिसकेपछि हाम्रो भिडियो यस्तो टाइपको रहेको छ। सो गरिसकेपछि माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। सो ग्यालेरीमा सेभ हुनेछ। सो भिडियोजमा राख्नु होला र एक्सपोर्टमा क्लिक गरेर हजुरको भिडियोस एक्सपोर्ट हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। एक्सपोर्ट भइसकेपछि हजुरले यस भिडियोमा राखेर एक्सपोर्टमा क्लिक गर्नु होला। गरिसकेपछि 100%मा दिनु होला र भइसकेपछि चाहिँ यहाँनिर सेभमा क्लिक गरेर क्लोजमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच गाइज।